कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई एउटा दुःखद दृश्य प्रस्तुत गर्न लागिरहेको छु, जुन अकबरे खुर्सानी खेतीको हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, मान्छेभन्दा पनि अग्लो बोट छ अकबरे खुर्सानीको। म तपाईँलाई यता फेददेखि नै देखाउन लागिरहेको छु, यो मान्छेभन्दा पनि अग्लो खालको छ अकबरे खुर्सानीको बोट। मान्छेभन्दा अग्लो बोट छ तर फल भने केही पनि छैन। तपाईँलाई म देखाउँछु यहाँ अझ अर्को, योभन्दा पनि अग्लो बोट छ यहाँ। फेरि म फेददेखि नै देखाउँछु यहाँबाट। यहाँ मान्छेभन्दा पनि अग्लो बोट छ तर फल केही पनि छैन। म तपाईँलाई नजिकै लगेर देखाउँछु। यो हामीभन्दा मतलब सामान्य व्यक्तिभन्दा निकै अग्लो खालको बोटमा फुल सामान्य देखिरहेको छ, तर यसमा न चिचिला छ न फल छ। यस्तो समस्या चाहिँ अहिले मकवानपुर जिल्लाको थार नगरपालिकामा धेरै नै देखिएको छ। फेरि पनि यो बोटलाई म देखाउँ नजिकै लगेर। फेरि तपाईँ देख्न सक्नुहुन्छ हामीभन्दा अग्लो बोट छ ए, तर फल केही पनि छैन। भएको कारण भनेको चाहिँ यसमा चाहिँ लगातारको झरीले गर्दा विषादीले पनि काम नगरेको अवस्था। यो चाहिँ थ्रिप्स र माइट्सको चाहिँ अत्याधिक प्रकोप भएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको छ। देख्न सक्नुहुन्छ तपाईँ बोट हेर्दाखेरि चाहिँ निकै फल छ होला, एकदम राम्रो होला भन्ने जस्तो लाग्छ, तर फलफुल फुल चाहिँ हो कि जस्तो अलिअलि देखिन्छ, तर न चिचिला छ न फल छ। यहाँ चाहिँ यस्तै गरेर चाहिँ कृषकहरूको करोडौँको अकबरे खुर्सानी खेती चाहिँ नष्ट भएको छ। तपाईँलाई म नजिकै लगेर देखाउँछु यता। यहाँ देख्न सक्नुहुन्छ फुल देखिन्छ तर न यो चिचिला बस्छ न फल तयार हुन्छ, यो यत्तिकै बोट खेर जान्छ। तपाईँ देख्न सक्नुहुन्छ यति ठुलो एरियामा चाहिँ 2-4 किलो 5 किलो टिप्न पनि बडो मुस्किल हुने खालको चाहिँ अवस्था छ। यसरी मकवानपुर जिल्लाको थार नगरपालिका, इन्द्र सरोवर गाउँपालिका लगायतका क्षेत्रहरूमा चाहिँ यसपालि निकै क्षति भएको छ, करोडौँको क्षति भएको छ। जबकि जसको सफल भएको छ उहाँहरूले प्रति केजी 280, 90, 300, कतिपयले सुरुका दिनहरूमा 350 पनि बिक्री गर्नुभयो। अहिले भनौँ 280-290 बिक्री भइरहेको छ। तर बोटको अवस्था भने यस्तै हो, खाली छ पुरै। त्यही भएर यो दुःखद दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ। यो भएको कारण चाहिँ लगातारको झरी विशेष गरी अनि यो वातावरणीय परिवर्तनले गर्दाखेरि चाहिँ यो खालको समस्या आएको छ। बोट छ फल छैन, कृषकहरू चिन्तामा छन्।